ल रेन्टल इन्कम हेर्नुहोस् त, रेन्टल इन्कममा चाहिँ तपाईँले एउटा सम्झिनु पर्यो पहिला समरी सम्झिनुहोस् त, याद गर्नुहोस् त, कपीमा पनि यसरी नै लेख्दा ठिक हो है। समरी फर्म के हुनै पर्छ, फर्म त डाउटै छैन, फ्रम रेसिडेन्ट इन्कम हुनै पर्छ, सरी रेसिडेन्ट इन्टिटी हुनै पर्छ। रेन्टल इन्कममा चाहिँ फ्रम मात्र नभएर टु पनि छ अनि अन पनि छ। टु टु के हुनु पर्यो भन्दाखेरि टु चाहिँ के हुनु पर्यो, टु चाहिँ तपाईँको टुमा चाहिँ नेचुरल पर्सन पनि होइन, नेचुरल पर्सनमा पनि के हुनु पर्यो, टु इन्डिभिजुअलै हुनु, टु इन्डिभिजुअल हुनु पर्यो कि इन्डिभिजुअल भनेको यो। टु के हुन पाएन, सोल प्रोप्राइटरसिप पनि हुन पाएन, सोल प्रोप्राइटरसिप पनि हुन पाएन। यसरी लेखेरै काट्नुहोस्। अन अनमा हामीसँग रेन्टल इन्कम केबाट हुन्छ भन्दाखेरि एउटा ल्यान्ड एन्ड बिल्डिङबाट हुन्छ, अर्को भेहिकल अथवा ट्रान्सपोर्ट सर्भिसबाट हुन्छ, भेहिकल अथवा ट्रान्सपोर्ट सर्भिसबाट हुन्छ, र अझै अन्तिममा केबाट हुन्छ हाम्रो अर्को इन्कम भन्दा फिक्स्ड एसेटबाट हुन्छ। फिक्स्ड एसेटबाट भनेको केबाट भन्दा तपाईँहरूको एक्जाम पर्पजको लागि यो विषयमा चाहिँ विशेष गरी फर्निचर र मेसिन भनिदिन्छ, फर्निचर अनि त्यस पछाडि मेसिनरी भनिदिन्छ, यो दुईटा हुन्छ। अब हेर्नुहोस् है, यसमा पनि अनमा पनि ल्यान्ड एन्ड बिल्डिङबाट रेन्टल इन्कम हो भने ठिक, भेहिकल अथवा ट्रान्सपोर्टबाट पनि हुन पायो, तर फिक्स्ड एसेटबाट हुन पाएन। यसरी नै लेखेर काट्नुहोस्। ल यसरी लेखेर काट्नुहोस्। ल हेर्नुहोस् है त, अब यस पछाडि केसेसहरू हेरौँ। केस 1 लेख्नुहोस्, एक्जाम्पल्स 1 नम्बर हेर्नुहोस् है, रेन्टल इन्कम रिसिभ बाई सीता अन ल्यान्ड, 1 नम्बर। 2 नम्बर लेख्नुहोस् है, रेन्टल इन्कम रिसिभ बाई सीता अन हर भेहिकल, उनको गाडी रहेछ त्यो गाडीबाट पाइन्। 3 नम्बर, 3 नम्बरमा रेन्टल इन्कम रिसिभ बाई सीता किराना पसल, सीताको पसलले प्राप्त गरेछ अन इट्स फिक्स्ड एसेट। अलिअलि टेबल फुर्ती रहेछ, अन इट्स फिक्स्ड एसेट भनेर भन्यो। फ्रम पिकनिक टिम, फ्रम रेसिडेन्ट इन्टिटी नै भन्यो ल, फ्रम रेसिडेन्ट इन्टिटी। केही भनेन भने चाहिँ फ्रम रेसिडेन्ट इन्टिटी बुझिन्छ है, केही भनेन भने के बुझिन्छ, फ्रम रेसिडेन्ट इन्टिटी बुझिन्छ। ल यहाँ लेखिदिनुहोस्, फ्रम रेसिडेन्ट इन्टिटी, माथि दुईटामा फ्रम रेसिडेन्ट इन्टिटी। यहाँ फ्रम केही भनेन भने सेकेन्ड केसमा फ्रम सम भनेको छैन है। 4 नम्बरमा रेन्टल इन्कम रिसिभ बाई सीता फ्रम रेसिडेन्ट इन्टिटी अन फर्निचर। 5 रेन्टल इन्कम रिसिभ बाई सीता अन बिल्डिङ फ्रम नन रेसिडेन्ट इन्टिटी भने पनि नेचुरल पर्सन भने पनि पर्सन लेखिदिने। ल आउनुहोस् माथिदेखि हेरौँ। पहिलो केसलाई भन्नुहोस् त, फाइनल विथहोल्डिङ पेमेन्ट हो कि होइन? ध्यान दिनुहोस् है, 3टा कुरा।
हेर्नुहोस् है, 2 के छ, रेन्टल इन्कम रिसिभ बाई भनेको त 2 हो। रेन्टल इन्कम 2 कसले प्राप्त गर्यो, सीताले। भनेपछि यो कुरो मिल्यो, इन्डिभिजुअलले प्राप्त गर्नुपर्छ, मिल्यो, 2 चाहिँ मिल्यो। अन हेर्नुहोस् त, अन के छ, ल्यान्ड छ, अन पछाडि ल्यान्ड छ, पाइयो। नपाइने भनेको फिक्स एसेटमा हो, अन पछाडि फिक्स एसेट हुन्न। फ्रम, फ्रम पछाडि रेसिडेन्ट इन्टिटी छ कि छैन, छ, भने पछाडि यो फाइनल विथहोल्डिङ पेमेन्ट हो। तिनटै कुरो मिल्यो। तिनवटा कुरा मिल्न पर्यो कि यहाँ चाहिँ, के भन्दा फ्रम, फ्रम, टु, अन, यो तिनवटा कुरा मिल्न पर्यो, मिल्यो। सेकेन्ड केसमा हेर्नुहोस् त, रेन्टल इन्कम रिसिभ बाई भनेको 2 हो, रिसिभ बाई सीता भनेपछि 2 सीता भयो, 2 सीता भयो, कुराकानी मिल्यो। अन पछाडि हेर्नुहोस् त, अन पछाडि हेर्नुहोस् त, भेकल, भेकलबाट पनि पाइयो, तर फ्रम त छैन। केही भनेन भने चाहिँ हामीले फ्रम रेसिडेन्ट इन्टिटी नै बुझ्छौँ। केही भनेन क्वेसनले भने फ्रम रेसिडेन्ट इन्टिटी जबरजस्ती बुझिन्छ। फ्रम रेसिडेन्ट इन्टिटी, क्वेसन साइलेन्ट हुँदा के बुझिन्छ, क्वेसन साइलेन्ट हुँदा जहिले पनि हामी फ्रम रेसिडेन्ट इन्टिटी नै बुझिन्छ, बुझिन्छ। देयरफोर फाइनल विथहोल्डिङ पेमेन्ट हो। सक्यो। ल 3 नम्बरको कमेन्ट गरिदिनुहोस् मलाई, 3 नम्बर कमेन्ट गरिदिनुहोस्। ल हेर्नुहोस् त, ध्यान दिउँ है त, रेन्टल इन्कम, रेन्टल इन्कम रिसिभ बाई भनेको त 2 हो। रेन्टल इन्कम 2 सीता, कुरा मिल्यो कि मिलेन, मिलेन। सीता किराना पसल भनेको नेचुरल पर्सन, बाँकी हेर्नै परेन कि, बाँकी हेर्नै परेन, फाइनल विथहोल्डिङ पेमेन्ट होइन, बाँकी हेर्नै परेन। त्योभन्दा तल रेन्टल इन्कम रिसिभ बाई सीता, इन्डिभिजुअलले प्राप्त गर्यो, ठिक छ। फ्रम हेर्नुहोस् त, फ्रम रेसिडेन्ट इन्टिटी, कुरो मिल्यो अहिलेसम्म। अन पछाडि हेर्नुहोस् त, फर्निचर, अनमा कुरा मिल्यो त, अनमा कुरा मिलेन, अनमा गएर कुरो मिलेन। हाम्रो केमा कुरा मिलेन, अनमा। हेर्नुहोस् त, फ्रम मिल्यो, फ्रम पनि मिल्यो, 2 पनि मिल्यो, अन मिलेन। फ्रम मिल्यो, 2 मिल्यो, अन मिलेन, भनेपछि यो फाइनल विथहोल्डिङ पेमेन्ट होइन। अन्तिम हेर्नुहोस् त, अन्तिम सीताले प्राप्त गरिन् केमा, अन बिल्डिङमा, कुरा मिल्यो, तर फ्रममा के छ त, नन रेसिडेन्ट पर्सन, के मिलेन, फ्रम मिलेन। फ्रम टु अनमा हेर्नुहोस् त, फ्रम मिलेन, टु र अन मिल्यो, भनेपछि यो पनि तपाईँको फाइनल विथहोल्डिङ पेमेन्ट होइन। सक्यो, यति नै। यसलाई रिभिजन गरेर हुन्छ कि कसरी गरेर हुन्छ हेर्नु होला। अघिल्लो क्लासको भिडियो र यो क्लासको भिडियो आज अपडेट हुन्छ, तपाईँले भोलि बिहान प्राप्त गर्न सक्नुहुन्छ। ग्रुपमा कसैले केही कुरा भन्यो भने त्यही भनिदिनु होला। भिडियो भोलि बिहान अर्ली मर्निङ खोज्दा हुन्छ है, त्यही लिङ्कमा म त्यही पनि फरवार्ड गरिदिन्छु। हस् त, आजलाई यति नै।